वैशाख 10 गते हुने उपनिर्वाचनका लागि तनहुँको एक नम्बर निर्वाचन क्षेत्र हामीले पहिले नै उम्मेदवार प्रस्तुत गरिसकेका थियौँ, गोविन्द भट्टराई, र चितवनको 2 नम्बर निर्वाचन क्षेत्र त्यहाँ पनि हामीले पहिले नै उम्मेदवार प्रस्तुत गरिसकेका छौँ, त्यहाँको पूर्व सभापति जितनारायण श्रेष्ठ, र 12 को निर्वाचनमा जहाँ निर्वाचन हुँदैछ उपनिर्वाचन, त्यहाँ हामीले गठबन्धन दलहरू तिनै ठाउँमा साझा उम्मेदवार प्रस्तुत गर्ने गरी उपेन्द्र यादवलाई हामीले हाम्रो पार्टीको तर्फबाट साझा उम्मेदवारका रूपमा स्वीकार गर्ने निर्णय गरेका छौँ। र हाम्रो पार्टीको अनुशासनको कारवाहीमा पर्नुभएका यो 79 को निर्वाचनभन्दा पहिले स्वतन्त्र उम्मेदवार भएका, पार्टीको अनुशासन उल्लङ्घन गरेका नेताहरूको हकमा, त्यो पनि 12, तनहुँ र चितवन 3 जिल्लाको हकमा अहिलेलाई पुरानै क्रियाशील सदस्यताको निरन्तरता हुने गरी कारवाही फुकुवा गर्ने त्यो निर्णय भएको छ। र अन्य हकमा 79 को निर्वाचनका बेलाको हकमा यो निर्वाचनमा उहाँहरूले गर्ने काम, अब उपनिर्वाचनमा गर्ने कामलाई हेरेर आगामी दिनमा निर्णय गर्ने र अनुशासन समितिलाई सक्रिय पार्ने भन्ने निर्णय भएको छ। त्यसै गरी अरू औपचारिक निर्णय जस्तो मन्त्रीहरू, उप प्रधानमन्त्री लगायत मन्त्रीहरू सरकारमा सहभागी हुनुभएको छ, उहाँहरूलाई बधाई दिने हामीले प्रस्ताव पारित गरेका छौँ। हिजोबाट मात्रै राष्ट्रपति अस्वस्थ हुनुभएको हामीले समाचार सुनेका छौँ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। अघिल्लो कार्य सम्पादन समितिको बैठकमा प्रस्तुत भएका, पार्टीको कार्यालय सञ्चालनका लागि प्रस्तुत भएको निर्देशिका र नियमावली विनियमावली दुईवटा चाहिँ प्राप्त सुझावहरूलाई समाविष्ट गर्ने गरी पारित गर्ने निर्णय भएको छ।